नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ मैले चाहिँ यस भिडियोमा यो प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको चाहिँ मैले यो फोर्थ लेभल असिस्टेन्ट सब इन्जिनियरिङको मैले चाहिँ सिलेबस लिएर उपस्थित भएको छु। र धेरैजना साथीहरुले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु भएको थियो यो सिलेबस हालिदिनु भनेर है। ल मैले चाहिँ यो सिलेबस हालिदिएको छु र तपाईहरुले हेर्न सक्नुहुन्छ है। यो हाम्रो चाहिँ सिलेबस चाहिँ पूर्णाङ्क 100 हैन, पूर्णाङ्क हेर्नुहोस् तपाईँले 20 है। हाम्रो चाहिँ यो पाठ्यक्रमको चाहिँ हाम्रो प्रथम चरण र द्वितीय चरणमा गरेर चाहिँ दुई चरणमा विभाजन गरेको छ। प्रथम चरणमा चाहिँ हाम्रो लिखित परीक्षा होइन, द्वितीय चरणमा चाहिँ हाम्रो अन्तर्वार्ता हो होइन। अब विषय भनेको चाहिँ हाम्रो सेवा सम्बन्धी पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 होइन। अनि पहिला चाहिँ हाम्रो मल्टिपल चोइस बहुवैकल्पिक गरेर चाहिँ 70 प्रश्न 1 मार्क्स गरेर 70 मार्क्स सोध्नेछ होइन। समय चाहिँ हाम्रो 1 घन्टा 30 मिनटको रहनेछ। र छोटो उत्तर गरेर चाहिँ हाम्रो 6 प्रश्न 5 अङ्कको 30 मार्क्सको रहनेछ। हामीले चाहिँ 1 घन्टा 30 मिनटमा चाहिँ अब्जेक्टिभ क्वेसन टिक लगाएर र हामी चाहिँ 6 प्रश्न 5 अङ्कको चाहिँ हाम्रो 1 घन्टा 30 मिनटमा चाहिँ हामीले सक्नुपर्छ है। ल हाम्रो अनि हाम्रो द्वितीय चरण भनेको चाहिँ हाम्रो व्यक्तिगत अन्तर्वार्ता हो है, तपाईँले हेर्न सक्नुहुन्छ है। र यो पनि तपाईँहरू अब यो अर्को चाहिँ पाठ्यक्रममा इकाइबाट हेर्यो चाहिँ अलिक इम्पोर्टेन्ट छ योहरू चाहिँ। यो क्वेसन नम्बर 3 है, पाठ्यक्रममा इकाइबाट निम्नानुसार प्रश्नहरू सोध्नेछन् भनेको चाहिँ तपाईँहरूलाई अलिक म भन्छु। तलपट्टि जस्तै यो 1 छ नि, यो इन्जिनियरिङ ड्रइङ होइन, 1 भनेको यो हेर्नुहोस् है। यो 1 चाहिँ हाम्रो 7 प्रश्न होइन, 2 8, 3 7, 4 10 होइन, 5 10, 6 7 प्रश्न होइन, यो चाहिँ यसरी सोधिनेछ है। अनि विषयगत भनेको चाहिँ तपाईँको यो छोटो उत्तरको लागि है, यो चाहिँ हाम्रो लिखित सब्जेक्टिभको लागि चाहिँ 1, 2, 3 एउटा होइन, 4 एउटा, 5 र 6 एउटा, 7 एउटा, 8 एउटा र 9 र 10 एउटा गरेर हाम्रो चाहिँ 6 चाहिँ यो सब्जेक्टिभ चाहिँ सोध्छ है। तपाईँहरूले बुझ्नुहोस् है, हेर्नुहोस् है। र हाम्रो चाहिँ पाठ्यक्रम लागु मिति भनेको चाहिँ हाम्रो 2078 7/11 गते हो, तपाईँले हेर्न सक्नुहुन्छ है। ल ल सुरुमा चाहिँ हाम्रो चाहिँ पहिलो भनेको चाहिँ इन्जिनियरिङ ड्रइङ छ, हाम्रो सेवा सम्बन्धी हेर्छ, विशेष सेवा सम्बन्धी सुरुमा चाहिँ इन्जिनियरिङ ड्रइङ र तपाईँले हेर्नुहोस् है। इन्जिनियरिङ ड्रइङमा के पढ्नु पर्दछ हेर्नुहोस् है। अनि हाम्रो सेकेन्ड भनेको चाहिँ हाम्रो इस्टिमेटिङ कस्टिङ एन्ड सुपरभिजन है, सर र तपाईँले हेर्न सक्नुहुन्छ। र 3 भनेको चाहिँ हाम्रो इन्जिनियरिङ सर्वे, र हाम्रो 4 चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियल भनेर दिएको छ, तपाईँहरूले चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ है। र 5 चाहिँ हाम्रो कन्स्ट्रक्सन टेक्नोलोजी अथवा कङ्क्रिट टेक्नोलोजी, कन्स्ट्रक्सन टेक्नोलोजी भने है। अनि 5.3 कङ्क्रिट टेक्नोलोजी जस्तै हो यो पनि है, कन्स्ट्रक्सन बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धीहरू हुन्छ। र 6 चाहिँ हाम्रो बिल्डिङ सर्भिस, जस्तै हाम्रो चाहिँ वाटर सप्लाईहरू होइन, वाटर सप्लाई पाइप फिटिङहरू पढ्नुपर्छ, सेप्टिक ट्याङ्क सकपिटहरू है यहाँहरू पढ्नुपर्छ। अनि रोड एन्ड ब्रिजहरू पढ्नुपर्छ, 7 चाहिँ रोड एन्ड ब्रिज छ, 8 चाहिँ इरिगेसन एन्ड हाइड्रो पावर, र 9 चाहिँ वाटर सप्लाई एन्ड सेनिटेसन है। ल र अनि अन्तिममा हाम्रो 10 भनेको चाहिँ सिभिल सर्भिस एक्ट 2014 रेगुलेसन है, यो चाहिँ हाम्रो युज पढ्नुपर्छ। 250 कन्डक्ट पनिसमेन्ट लिभ टु विच सिभिल इम्प्लोइ इज इन्टेड भनेर यो पनि हेर्नुहोस् 10 है। र अब हाम्रो मोडल क्वेसन पनि यसरी छुट्याएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। मोडल क्वेसन कस्तो तरिकाले सोध्छ त भनेर मोडल क्वेसन दिएको छ, मोडल क्वेसन पनि तपाईँले हेर्नुहोस् है। हाम्रो यस्तो तरिकाले हाम्रो क्वेसन्स हुँदो रहेछ, ल मोडल क्वेसनहरू तपाईँहरू देखिहाल्नु भयो है। यही तरिकाले हाम्रो क्वेसन सोध्छ है। ल हेर्नुहोस् मोडल क्वेसन हो, तपाईँहरूले भिडियो पज गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। ल अनि सब्जेक्टिभ क्वेसनको पार्ट पनि यो भयो, हेर्नुहोस् तपाईँहरूले सब्जेक्टिभ क्वेसनको पार्ट हेर्नुहोस् 6 है। अनि स्पेसिफिक इस्टिमेसनबाट सोध्यो, कन्स्ट्रक्सन मेटेरियल इन नेपाल भनेको चाहिँ यो कन्स्ट्रक्सन मेटेरियलबाट सोध्यो है। अनि क्युरिङ अनि कङ्क्रिटबाट सोध्यो, अनि यहाँ हाइवेबाट हिलबाट सोधिरहेछ है, इरिगेसनबाट होइन,
हाइड्रोलिक्स इरिगेशन सोचा ल साथी मैं भिडियो ये नहीं करें ये नहीं थी हाई हम सिलेबस तभी कमी कमजोरी है कई क्वेश्चन सोना कमेंट बक्स में कमेंट कर मैं ये नहीं करें ल बाय बाय।